गरी आदरणीय गुरु डाइरेक्टर जितना सरको भाग में एउटा होमवर्क गरेको थियो काम गरेको थियो हिजोको होमवर्क हजुरले जस्ताको तस्तै बन्नको लागि आग्रह गर्छु प्लिज ओभर टु यु सर थ्याङ्क यू वेलकम जितना सर थैंक यू सर। आदरणीय यूएस कर्नल डायरेक्टर सर आता मन सर लगा चुन बुना सभी के साथ योमा मेरे आपके कार्य नमस्कार। आज आपको मेरो इसे मासा ले सफल होना क्या अनुपात सब बनने के इसी में सफल जानकारी में होना क्यों सबभन्दा पहिला त सफल हुन हामी जुनसुकै काम गर्दाखेरि पनि हामीले कुन काम गरिराखेका छौँ कामको विषयमा जानकारी हुन आवश्यक छ। त्यसैले हामीले पनि हेल्दी लिभिङको बारेमा उसको प्रोफाइलको बारेमा सुरुमा जान्न आवश्यक छ। त्यसमा प्रश्न हुने त्यसमा क्लियर गर्ने सबै कुरा बुझ्ने त्यो बुझिसकेपछि हामी मेरो जिन्दगी यसैमा छ म यसमा मेरो भविष्य छ भन्ने दृढ विश्वासका साथ मनमा विश्वास राखेर ढुक्क भएर तन मनका साथ यसैमा अगाडि बढ्ने निश्चित गरेर अगाडि बढ्ने यसैलाई आफ्नो भविष्य या आफ्नो टार्गेट सम्झने हमेसा आफ्नो अपलाइनको साथ लिइरहने जबसम्म हामी आफू सक्षम हुँदैन तबसम्म आफ्नो अपलाइनर अपलाइनरको अपलाइनर आफूलाई जोसँग बढी ढुक्क हुनको साथ लिन नछोड्ने पैसा साथ लिइरहने जस्तै सुरुमा हाम्रा बुबाहरूले हामीलाई हुर्काउनुहुन्थ्यो बुवाहरू नभ्याउँदाखेरि हामी चाहिँ बाजे घाटसम्म हुन्थ्यो बाजे नभए जिजु बाजे घाटसम्म आउनुपर्थ्यो। त्यस्तै हामीले यहाँ पनि हाम्रो अपलाइनर मलाई फलना ल्याउनु भएको उहाँभन्दा माथि कसरी म भन्ने होइन कि उहाँहरूलाई ढुक्क भएर हामी उहाँको सपोर्ट लिन अग्रसर रहने जसरी हामीले आफ्नो अपलाइनको सहयोग लिन अग्रसर भइन्छ त्यसरी नै हामी आफ्नो डाउनलाइनलाई सदा तत्पर रहने खण्डमा उहाँलाई उहाँहरूलाई खण्डमा हमेसा उहाँलाई सहयोग गर्न तयार भएर बस्ने र सहयोग गर्ने हामी आफ्नो डाउनलाइनलाई सफल गर्न प्रयासरत रहने जब हाम्रो डाउनलाइन सफल हुन्छ तब नै हामी सफल हुन सकिन्छ। डाउनलाइन संस्थालाई सफल नगराएसम्म आफू सफल हुन सकिँदैन त्यसै डाउनलाइनलाई आफ्नो दल साथीहरूलाई सफल बनाउन हमेसा प्रयासरत रहने कोसिस गर्ने एउटा निश्चित टार्गेट म आज या भोलि या यति समयसम्म म यो पद यो यो ठाउँमा पुग्न सक्छु र पुग्छु भन्ने मनमा निश्चय राखेर आत्मविश्वासका साथ अगाडि बढ्ने कसैले आफूलाई गिराउन खोज्छ मनोबल घटाउन खोज्छ त्यो बेला कहिले विचलित नहुने भेरी गुड एक्सलेन्ट सर आफू ढुक्क भएर उसकोसँग प्रतिवाद गर्ने राख्ने आफूलाई ढुक्क नभएको आफू कन्फर्म नभएको विषयमा आफूले चाहिँ बाहिर त्यो कुरालाई बिलिङ नगर्ने बरु म अपलाइनलाई बुझेर भन्छु म चाहिँ बुझेर गर्छु भन्ने तर आफू बिलिभ नगर्ने आफूले ढुक्क नपाएसम्म बिलिभ नगर्ने निरन्तर यसै यही कार्यमा निरन्तर लागिरहने तपाईँ समय निरन्तर मतलब यो होइन कि आफूले गरिरहेको पैसा छोडेर तत्काल त्यहाँ लाग्नु होइन निरन्तर भनेको प्रत्येक दिन धेरै थोरै समय जति हुन्छ त्यसमा लागिरहने त्यसलाई हामी नबिर्सने ढुक्क भएर लागिरहने सधैँ लागिरहने यसरी गर्दा गर्दै हामीले गर्नुपर्ने सात काम हुन्छ त्यो काम पनि हामीले जस्तै यसको नियम अनुसार हामीले गर्नुपर्ने काम भनेको छ यसलाई पोर्ट गरी युज गर्ने सधैँ हामीले आफ्नो प्रोडक्ट गरी युज गर्ने आफूले प्रोडक्ट युज गरेपछि नै अरूलाई भन्न सकिन्छ सम्पूर्ण यसको प्रोडक्टहरू सकेसम्म आफूले युज गर्ने आफूले प्रयोग गर्ने प्रयोग गरिसकेपछि आफ्नो साथीभाइलाई छरछिमेकीलाई सबैलाई प्रोडक्टको बारेमा भन्ने युज गर्न उसलाई प्रयोग गर्नलाई हामीले अनुरोध गर्ने प्रयोग गर्नको लागि उसलाई उत्साहित गर्ने सबै साथीहरूलाई यो भनिसकेपछि
हामीले आफ्नो आफन्त साथीभाइहरूको नाम लिस्ट तयार पार्ने, जब हामीले त्यो नाम लिस्ट तयार पारिन्छ त्यसपछि हामीले साथीभाइकोसँग फेरि अर्को साथीभाइ, जब बाटोमा नयाँ साथी भेट्नुहुन्छ भने उसको नाम नम्बर लिने अनि भने नाम नम्बर लिने, म यस्तो काममा लागेको छु, म यस्तो गरेको छु, तपाईँलाई कस्तो लाग्छ के छ, उसको राय लिइहाल्ने, मौका पाउने साथ कुनै पनि प्रसङ्ग निकालेर त्यो प्रसङ्ग ल्याइहाल्ने, उहाँहरूलाई कुनै पनि मिटिङमा निमन्त्रणा गर्ने, तपाईँहरू आज हाम्रो यहाँ कार्यक्रम हुँदैछ आउनुहोस्, भोलि हुँदैछ आउनुहोस्, या कहीँ गएर निमन्त्रणा दिएर मिटिङ गर्ने, मिटिङ गरिसके हामी उहाँलाई हमेसा फलोअप गरिरहने, यसरी हामी साथ काम पनि गरिरहने हो भने हामी चाहिँ ढुक्क भएर सबभन्दा पहिला त आत्मविश्वासका साथ ढुक्क भएर निरन्तर लागिरहनु पर्छ, हामी सफल हुन सकिन्छ, हामी पछाडि फर्केर हेर्नु पर्दैन, मेरो मेरो विश्वास छ, मलाई आत्मविश्वास छ, सबभन्दा पहिला हामी तल तलका साथीहरूलाई पर्फेक्ट बनाउन सकियो भनेदेखि आफू चाहिँ ढुक्कसँग सफल हुन सकिन्छ। हस्, थ्याङ्क यू, धन्यवाद। थ्याङ्क यू सर, भएकोलाई क्लापिङ द कङ्ग्रेचुलेसन, सुपर सुपर, धेरै राम्रो पोइन्टमा आफूलाई ब्रिफिङ गर्नुभएको छ चितरान सरले। जितान सरलाई धेरै धेरै स्वागत छ सर, एकदम धन्यवाद सर, एक क्लापिङ त बन्द है हजुरको लागि, बहुत कङ्ग्रेचुलेसन, बहुत बहुत मिठो मिठो पोइन्टहरूलाई समेत आफूलाई आफूलाई दिएको जिम्मेवारीमा पूर्णता हुनुहुन्छ, मलाई थाहा छ अहिले पनि हजुर पसलमै हुनुहुन्छ, बिजीको कुरा गरौँ के कुरा गरौँ, सायद जितान सर म बिजी चाहिँ कोही पनि जस्तो लाग्छ, बिहान 5 बजे 6 बजेदेखि अहिलेसम्म पनि मेरो पसल खुल्ने बन्दैछ, बन्द भएको छैन, खुल्दैछ, मैले माथि कोठामा गर्दैछु यो 15 घन्टा खटाइमा चाहिँ हामी छौँ है साथीहरू, 15 घन्टा खटाइमा हामी छौँ, रातिको 3 बजेसम्म भने कति हो, अब फेरि यो कुरा भन्दा कति साथीहरू दिस पनि उठ्ला, कसरी नपढेको कसरी नगरे भन्ने लाग्ला, अब त सुनाउँदिनँ पनि होइन र उहाँले हिजोदेखि उहाँलाई पूर्ण गर्नुभएको, आफूले चितवन सरलाई मनदेखि नभन, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँले आफूले आफूलाई निखार्दै हुनुहुन्छ, धार लाउने एकदमै निरन्तर प्रक्रियामा अगाडि बढ्नु भएको छ, जितान सर वेल डन एन्ड हार्ट अफ सलुट यु, द अल द बेस्ट, अ द योर लेभल इज वेटिङ फर द क्राउन डाइरेक्टर, निकट भविष्यमा यहाँलाई क्राउन डाइरेक्टरको ताज यहाँको शिरमा गलामा मेडल खादा र सम्पूर्ण ठुल्ठुला 5 स्टार 3 स्टारमा हेल्दी नेपाल र भेस्टिजले गरेको प्रोग्राममा यहाँलाई सम्मानित गरेको र ठुल्ठुलो प्रोग्राम एनाउन्समेन्ट गरिएको एनिभर्सरीमा यहाँलाई ठुलो ट्रफी र ठुलो चाहिँ एउटा हजुरलाई दिएको जुन एउटा एवार्ड फङ्सनमा दिएको सबभन्दा ठुलो यहाँलाई दिएको जुन प्रमाणपत्र लिएको फोटोहरू हाम्रो क्यामेरामा कैद गर्न पाउँ यहाँलाई।